न मन्त्रं नो यन्त्रं तथापि च न जाने स्तुतिमौ न जावानं ध्यानं कुचिदपि कुमाता नमोवती सुपाको चल्पाको विविसा मधुपाको विलपनं परम जाने मातस बिरालो तरालो यं तमगिरा बिराथंगो रंगो बिरारा तिरंगो ठिकानाकै शुभा भस्मालेको शिवा शिवा भवानी तिजापनम मारा सिदा सिद्धिना सुदुपचारै साम्ब सदाशिवा दुर्गा भगवती भक्तजनहरू सबैलाई नमस्कार। म जयकृष्ण उपाध्याय। अब सुरु गरौँ श्रीमद् भागवतको बाँकी अध्याय। अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। हरि ओम तत्सते। प्यारा भक्तजनहरू, श्रीमद् भागवत गीताको श्रवण गरी हामीलाई साथ दिनुभएकोमा हार्दिक नमन छ। आज अध्याय 3 मा हामी आइपुगेका छौं। ओम श्री परमात्मने नमः। अथ तृतीयो अध्याय 2 मा भगवान श्री कृष्णले भन्नुभयो कि यो बुद्धि तिम्रो लागि ज्ञान मार्गको विषयमा भनिएको हो। कुन बुद्धि? यो नै कि युद्ध गर, जितेपछि महामहिमको स्थिति प्राप्त गर्नेछौ र हारेपछि देवत्व छ। जितमा सर्वस्व छ र हार पनि देवत्व छ, केही पाउने छौ नै। अतः यस दृष्टिले लाभ र हानि दुवैमा केही न केही पाइन्छ नै। थोरै पनि क्षति हुँदैन। फेरि पनि अब यसैलाई तिमी निष्काम कर्मयोगको विषयमा सुन। जुन बुद्धिसित युक्त भएर तिमी कर्महरूको बन्धनबाट राम्रो ढङ्गले छुटकारा पाउने छौ, फेरि उसको विशेषताहरूमा प्रकाश पार्नुभयो। कर्म गर्ने बेला आवश्यक सावधानीहरूलाई जोड दिए कि फलको वासना गर्ने नहौ, कामना सहित र कामनाबाट रहित भएर कर्मबाट प्रवृत्ति हौ, र कर्ममा तिम्रो अश्रद्धा पनि नहोस्, जसबाट तिमी कर्म बन्धनबाट मुक्त हुनेछौ। मुक्त त हुनेछौ, तर बाटोमा आफ्नो स्थिति देखा परेन। अतः अर्जुनलाई निष्काम कर्मयोग भन्दा ज्ञान मार्ग सजिलो र प्राप्ति हुन सक्ने प्रतीत भयो। जसले प्रश्न गरे, जनार्दन, निष्काम कर्म भन्दा ज्ञान मार्गै तपाईँको दृष्टिमा श्रेष्ठ छ भने मलाई भयङ्कर कर्ममा किन लाउनुहुन्छ? प्रश्न स्वाभाविक थियो। मानव कि एउटै स्थानमा जानका लागि 2 बाटाहरू छन्। यदि तपाईँलाई वास्तवमा जानु छ भने तपाईँ अवश्य प्रश्न गर्नुहुनेछ कि यसमा सजिलो कुन हो? यदि गर्नुहुन्न भने तपाईँ बटुवा होइन। ठिक यसै प्रकार अर्जुनले पनि प्रश्न राखे। अर्जुनले सोधे, ज्यायसी चेत कर्म नसते मत्ता बुद्धि जनार्दन, तत्त की कर्मणि घोरेमा नियोजयसी केशव। जनहरूमा दया गर्ने जनार्दन, यदि निष्काम कर्मयोग भन्दा ज्ञानयोग तपाईँलाई श्रेय मान्ने छ भने हे केशव, तपाईँ मलाई भयङ्कर कर्मयोगमा किन लाउनुहुन्छ? निष्काम कर्मयोगमा अर्जुनलाई भयङ्करता देखियो, किनकि यसमा कर्म गर्न नै अधिकार छ, फलमा कहिल्यै पनि छैन। कर्म गर्नमा श्रद्धा पनि नहोस् र निरन्तर समर्पणको साथ योगमा दृष्टि राख्दै कर्ममा लागिरहन्छ, जबकि ज्ञान मार्गमा हारेपछि देवत्व छ, जितेपछि महामहिमको स्थिति छ। यस प्रकार अर्जुनलाई निष्काम कर्मयोग भन्दा ज्ञान मार्ग बढी छ। क्या मिश्रेणेव वाक्येन बुद्धि मोहये शिव मे तदें
वाक्बद निश्चतेन श्रेयो हमापुर्यामा। तपाईँ यी मिसिएका कुराहरूबाट मेरो बुद्धिलाई मोहित जस्तै गर्नुहुन्छ। तपाईँले मेरो बुद्धिको मोहलाई हटाउन प्रवृत्त हुनुभएको छ। अत यी मध्ये कुनै एउटा निश्चय गरेर भन्नुहोस् जसबाट म श्रेय परम कल्याण मोक्ष प्राप्त गर्न सकु। यसबाट श्री कृष्णले भन्नुभयो, लोके सस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नग ज्ञान योगेन सांख्येन कर्मयोगेन योगिनाम। निष्पाप अर्जुन, यो संसारमा सत्य शोधका दुई धाराहरू मबाट पहिल्यै भनिएका छन्। पहिलोको तात्पर्य कुनै बेला सतयुगका त्यत्रामा होइन, बरु भर्खरै जुन दोस्रो अध्यायमा भनिएको छ। ज्ञानीहरूका लागि ज्ञान मार्ग र योगीहरूका लागि निष्काम कर्ममा भनिएको छ। दुवै मार्गहरूका अनुसार कर्म त गर्नु नै पर्नेछ, कर्म अनिवार्य छ। न कर्म नाम नराम्भ नैष्कर्मये पुरुषुते नाच सन्न्यासनादेव सिद्धि समाधि गच्छति। अर्जुन, मानिस कर्महरूलाई नआरम्भ गर्नुभन्दा पहिले निष्कर्मताको अन्तिम स्थितिलाई प्राप्त हुन्छ र न त आरम्भ गरिएका क्रियालाई त्यागेर मात्र भगवत प्राप्ति रूपी परम सिद्धिलाई नै प्राप्त गर्दछ। अब तिमीलाई ज्ञान मार्ग राम्रो लागोस् वा निष्काम कर्म मार्ग, दुवैमा कर्म त गर्नु नै पर्नेछ। प्राय स्थलमा मान्छेहरू भगवतको पथमा सानो बाटो र बचाउ खोज्न लाग्दछन्। कर्म आरम्भ नै गरेन भइगए निष्कर्मी, कतै यस्तो भ्रम नहोस्। त्यसैले श्रीकृष्ण जोड दिनुहुन्छ कि कर्महरूलाई आरम्भ नगर्नाले कोही निष्कर्म भावलाई प्राप्त गर्दैन। शुभाशुभ कर्महरूको जहाँ अन्त्य हुन्छ त्यहाँ परम निष्कर्मताको अन्त्य स्थितिलाई कर्म नै गरेर पाउन सकिन्छ। यसै प्रकार धेरै मान्छेहरू भन्छन्, हामी त ज्ञान मार्गी हौँ, ज्ञान मार्गमा कर्म छँदै छैन। यस्तो मानेर कर्महरूलाई त्याग्नेहरू ज्ञानी हुँदैनन्। आरम्भ गरिएको क्रियालाई त्याग्नु मात्रले कोही भगवत साक्षात्कार रूपी परम सिद्धिलाई प्राप्त गर्दैनन्, किनकि नाहे कसित् तुच्छेनमपि जातु तिष्ठते कर्मकृत कार्यते हाउस कर्म शर्म प्रकृति जय कुर्न। कुनै पनि मानिस कुनै कालमा क्षण मात्र पनि कर्म नगरिकन बस्न सक्दैन, किनकि सबै मानिस प्रकृतिद्वारा उत्पन्न भएका गुणहरूबाट विवश भएर कर्म गर्दछन्। प्रकृति र प्रकृतिबाट उत्पन्न गुण जबसम्म जीवित छन् तबसम्म कुनै पनि पुरुष कर्म नगरिकन बस्न सक्दैनन्। अध्याय 4 को 33औं र 37औं श्लोकमा श्रीकृष्णले भन्नुहुन्छ कि यावन मात्र कर्म ज्ञानमा समाप्त हुन्छन्, ज्ञान रूपी अग्निले सम्पूर्ण कर्महरूलाई भस्म गरिदिन्छ। यहाँ उनी भन्छन् कि कर्म नगरिकन कोही बस्नै सक्दैन। अन्त्यमा ऊ महापुरुषले के भन्नुहुन्छ, उहाँको आशय यो छ कि यज्ञ गर्दा गर्दै तीनवटै गुणहरूबाट अतीत भएपछि मनको विलय र साक्षात्कारको साथ यज्ञको परिणाम निस्किएपछि कर्म समाप्त हुन्छन्। त्यस निर्धारित क्रियाको पूर्णता भन्दा पहिले कर्म मेटिँदैन, प्रकृतिले पिण्ड छाड्दैन। कर्मेन्द्रियाणि संयमयास्ते मनसा स्मरण इन्द्रियार्थीनि मूढान्तमा मिथ्याचार ससुच्यते। यति हुँदाहुँदै विशेष रूपले पुर्ख मान्छेहरू जो कर्मेन्द्रियहरूलाई हटले रोकेर इन्द्रियहरूका भोगलाई मनले स्मरण गरिरहन्छन् उनीहरू मिथ्याचारी हुन्, पाखण्डी हुन्, न कि ज्ञानी। सिद्ध छ कि श्रीकृष्ण कालमा पनि यस्ता रूढीहरू थिए। मान्छेहरू गर्ने यो क्रियालाई छोडेर इन्द्रियहरूलाई हटले रोकेर बस्दथे र भनेदेखि म ज्ञानी हुँ, पूर्ण छु भनेर भन्दथे। तर श्रीकृष्ण भन्नुहुन्छ कि उनीहरू धूर्त हुन्। ज्ञान मार्ग राम्रो लागोस् वा निष्काम कर्मयोग, दुवै मार्गहरूमा त कर्म गर्नु नै पर्नेछ। यस्ति त्वनिन्द्रियाणि मनसा नियम्यारभते अर्जुन कर्मेन्द्रिये कर्मयोगमसत्त सविशेषयते। अर्जुन, जो पुरुष मनले इन्द्रियहरूलाई बसमा राखेर जब मनमा पनि वासनाहरूको स्मरण हुँदैन, बिल्कुलै अनासक्त भएर कर्मेन्द्रियहरूबाट कर्मयोगको आचरण गर्दछ, त्यो श्रेष्ठ हो। ठिक छ, बुझेँ कि कर्मको आचरण गरौँ, तर यहाँ प्रश्न उठ्छ कि कुन कर्म गरौँ। यसमा भन्नुहुन्छ
नियत कुरु कर्म तु कर्म ज्यायो हा कर्मण शरीर यात्रापि चतेन पर्सिद्यो दर्कमनाम। अर्जुन, तिमी निर्धारित गरिएको कर्मलाई गर, अर्थात् कर्म त धेरै छन्, तीमध्ये कुनै एउटा छानिएको छ, त्यही नियत कर्मलाई गर। कर्म नगर्नुभन्दा कर्म गर्नु नै श्रेष्ठ हो। यसकारण कि गरिराख्यो भने थोरै पनि बाटो हिँड्यो जस्तो कि पहिले भनिसकिएको छ, महान जन्म मृत्युको भयबाट उद्धार गर्नेछ र त्यसैले श्रेष्ठ छ। कर्म नगरेमा तिम्रो शरीर यात्रा पनि सिद्ध हुने छैन। शरीर यात्राको अर्थ मान्छेहरू भन्दछन् कि शरीर निर्वाह। कस्तो शरीर निर्वाह? के तपाईँ शरीर हुनुहुन्छ? यो पुरुष जन्मान्तरदेखि युगान्तरदेखि शरीरको यात्रा नै गर्दै आइरहेको छ। यस्तै वस्त्र पुरानो भयो भने दोस्रो तेस्रो धारण गर्छन्। यसै प्रकार किरा फट्याङ्ग्रादेखि लिएर मानव वर्मादेखि लिएर सम्पूर्ण संसार परिवर्तनशील छ। तलमाथिका योनिहरूमा बराबर यो जीवले शरीरहरूको नै यात्रा गर्दछ। कर्म कुनै यस्तो वस्तु हो जो यस यात्रालाई सिद्ध गरिदिन्छ, पूर्ण गरिदिन्छ। मानव कि एउटा पनि जन्म लिन पर्यो भने यात्रा जारी छ। अहिलेसम्म बटुवा हिँड्दैछ, ऊ अरू शरीरहरूको यात्रा गर्दैछ। यात्रा पूर्ण तब हुन्छ जब गन्तव्यमा पुगिन्छ। परात्मामा स्थिति भएपछि यस आत्मालाई शरीरहरूको यात्रा गरी रहनु पर्दैन, अथवा शरीर त्याग र शरीर धारण गर्ने क्रम समाप्त हुन्छ। अतः कर्म कुनै यस्तो वस्तु हो कि यस पुरुषलाई फेरि शरीरहरूको यात्रा गर्नुपर्ने छैन। मोक्षे से शुभबाट अर्जुन, यस कर्मलाई गरेर तिमी संसार बन्धन अशुभबाट छुटकारा पाउनेछौ। कर्म कुनै यस्तो वस्तु हो जसले संसार बन्धनबाट मुक्ति दिलाइदिन्छ। अब प्रश्न उठ्छ कि त्यो निर्धारित कर्म के हो? यसमा उहाँ भन्नुहुन्छ, यज्ञार्थाकत् कर्मणो नेत्रलोकस्य कर्म बन्धन तदत्र कर्म कौन्तेय मुक्त संग समाचार। हे कौतन्य, यज्ञको प्रक्रिया नै कर्म हो र त्यो क्रिया नै कर्म हो जसबाट यज्ञ पूर्ण हुन्छ। सिद्ध छ कि कर्म एउटा निर्धारित प्रक्रिया हो। यसको अतिरिक्त जुन कर्महरू हुन्छन् के ती कर्म होइनन्? श्री कृष्ण भन्नुहुन्छ, होइन, त्यो कर्म होइन। अनन्त्र लोकस्य कर्म बन्धन। यो कर्म यज्ञको प्रक्रियाको अतिरिक्त संसारमा जे जति गरिन्छ सम्पूर्ण संसार जसमा रात दिन व्यस्त छ त्यो यसै लोकको एउटा बन्धन हो, न कि कर्म। कर्म त मोक्षस्य शुभबाट अशुभ अर्थात् संसार बन्धनबाट छुटकारा दिने हो। मात्र यज्ञको प्रक्रिया नै कर्म हो, त्यो कार्य नै कर्म हो जसबाट यज्ञ पूर्ण हुन्छ। अतः अर्जुन, त्यस यज्ञको पूर्तिका लागि सङ्ग दोषबाट अलग भएर राम्ररी कर्मको आचरण गर। सङ्ग दोषबाट अलग नभइकन यो कर्म हुने छैन। अब हामीले थाहा पायौँ कि यज्ञको प्रक्रिया नै कर्म हो। तर यहाँ फेरि एउटा नवीन प्रश्न उठ्यो कि त्यो यज्ञ के हो जसलाई गर्न सकियोस्? यसको लागि पहिले यज्ञको बारेमा नभनेर श्रीकृष्ण भन्नुहुन्छ कि यज्ञ कहाँबाट आयो, यसले के दिन्छ, त्यसको विशेषतामाथि प्रकाश पार्नुभयो र चौथो अध्यायबाट गएर स्पष्ट गर्नुभयो कि यज्ञ के हो जसलाई हामीले कार्य रूप दिन सकौँ र हामीबाट कर्म होस्। योगेश्वर श्रीकृष्णको शैलीबाट स्पष्ट छ कि जुन वस्तुको श्रद्धा जागृत होस् त्यसबाट उहाँ त्यसमा अपनाउनु पर्ने सावधानीहरूमाथि प्रकाश पार्नुहुन्छ र अन्त्यमा मुख्य सिद्धान्त प्रतिपादन गर्नुहुन्छ। स्मरण रहोस् कि यहाँ श्रीकृष्णले कर्मको दोस्रो अङ्गमाथि प्रकाश पार्नुभयो कि कर्म एउटा निर्धारित क्रिया हो, जो जसो गरिन्छ त्यो कर्म होइन। अध्यायमा 2 मा पहिलो पटक कर्मको नाम लिनुभयो, त्यसको विशेषताहरूमा जोड दिनुभयो, त्यसमा अपनाउनु पर्ने सावधानीहरूमा प्रकाश पार्नुभयो, तर यो भन्नु भएन कि कर्म के हो। यहाँ अध्याय 3 मा बताउनु भयो कि कर्म नगरिकन कोही बस्न सक्दैन। प्रकृतिबाट पराधीन भएर मान्छे कर्म गर्छ र यस्तो भएन भने पनि मान्छेका इन्द्रियहरूलाई हठपूर्वक रोकेर मनले विषयहरूको चिन्तन गर्दछन्। उनीहरू दम्भी छन्।
दम्भको आचरण गर्नेहरू हुन्छन् र यसैले हे अर्जुन मनले इन्द्रियहरूलाई समेटेर तिमी कर्म गर। तर प्रश्न जस्ताको त्यस्तै छ कि कुन गर्ने हो? यसमा कुज्ञेश्वर श्री कृष्णले भन्नुभयो अर्जुन तिमी निर्धारित गरिएको कर्म गर। अब प्रश्न उठ्छ कि निर्धारित कर्म के हो जसलाई हामी गर्छौँ? तब उहाँले बताउनुभयो कि यज्ञलाई कार्यरूप दिनु नै कर्म हो। फेरि प्रश्न उठ्छ कि त्यो यज्ञ के हो? यहाँ यज्ञको उत्पत्ति विशेषता बताएर शान्त हुनुहुनेछ र अगाडि अध्याय 4 मा यज्ञको कुरा पुरा रूप पाइनेछ जसलाई गर्नु नै कर्म हो। कर्मको यो परिभाषा गीतलाई बुझ्ने साँचो हो। यज्ञको अतिरिक्त संसारमा मान्छेहरू केही न केही गर्दै रहन्छन्। कोही त खेती गर्छन् त, कोही व्यापार, कोही पदार्सिन्छन् भने, कोही सेवक, कोही आफूलाई बुद्धिजीवी भन्दछन् भने, कोही श्रमजीवी, कोही समाज सेवालाई कर्म मान्दछ भने, कोही देश सेवालाई र यिनै कर्महरूमा मानिसहरू सकाम र निष्काम कर्मको भूमिका बनाएर बसेका छन्। तर श्रीकृष्ण भन्नुहुन्छ कि ती कर्म होइनन्। अनेन्द्र लोकस्य कर्म बन्धन। यज्ञको प्रक्रियाको अतिरिक्त जे जति पनि गरिन्छ त्यो यसै लोकको बन्धनकारी कर्म हो, न कि मोक्ष प्रदान गर्ने कर्म। वस्तुतः यज्ञको प्रक्रिया नै कर्म हो। अब यज्ञको बारेमा नभनेर पहिले यो बताउनुहुन्छ कि यज्ञ कहाँबाट आयो? सह यज्ञ प्रज्ञा सृष्टवा पुरोवाच प्रजापति अनेन पर्षविश्वे धुमेयस उशिष्टिकाष्ट कामधगु। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञसहित प्रजालाई रचेर भने कि यस यज्ञद्वारा बुद्धिलाई प्राप्त होस्। यो यज्ञ तिमीहरूको इष्ट काम दुःख जसबाट अनिष्ट नहोस्, विनाश र इष्ट सम्बन्धी कामनाको पूर्ति यसले गर्नेछ। यज्ञसहित प्रजालाई कसले रच्यो? प्रजापति ब्रह्माले। ब्रह्मा को हुन् भने कि 4 मुख र 8वटा आँखा भएका देवता जस्तो कि प्रचलित छ होइन। कृष्णको अनुसार देवता नामको कुनै छुट्टै सत्ता छँदै छैन। फेरि प्रजापतिको कुन त? वस्तुतः जसले प्रजाको मूल उद्गम परात्मामा प्रवेश गरिसकेको छ त्यो महापुरुष प्रजापति हो। बुद्धि नै ब्रह्मा हो। अहंकार शिव बुद्धि आज मन शशि चित्त महानम। यस समय बुद्धि यन्त्र मात्र हुन्छ। त्यस पुरुषको बानीमा परात्मा नै बोल्छ। भजनको वास्तविक क्रिया प्रारम्भ भएपछि बुद्धिको उत्तरोत्तर उत्थान हुन्छ र प्रारम्भमा त्यो बुद्धि ब्रह्मा विद्यासँग संयुक्त हुनाले ब्रह्माविद्त कहलाउँछ। कर्मश विकारहरूको शमन भएपछि महाविद्यामा श्रेष्ठ हुनाले ब्रह्माविदुर भन्ने गनिन्छ। उत्थान अरू सूक्ष्म भएपछि बुद्धिको अवस्था विकसित हुन्छ। त्यसलाई ब्रह्माविद्यान भन्ने गरिन्छ र यस अवस्थामा ब्रह्माविद्यता पुरुषले अरूलाई पनि उत्थान मार्गमा ल्याउन सक्ने अधिकार प्राप्त हुन्छ। बुद्धिको पराकाष्ठा हो ब्रह्माविद्यरिष्ट अर्थात् ब्रह्माविदको त्यो अवस्था जसमा इष्ट प्रवाही छ। यस्तो स्थितिवाला महापुरुष प्रजाको मूल उद्गम परमात्मामा प्रविष्ट र स्थिर हुन्छ। त्यस्ता महापुरुषहरूको बुद्धि मात्र यन्त्र हो। त्यो नै प्रजापति कहलाउँछ। उनी प्रकृतिको द्वन्द्वको विश्लेषण गरेर आराधना क्रियाको रचना गर्छन्। यज्ञको अनुरूप संस्कार दिनु नै प्रजाको रचना हो। यसभन्दा पूर्व समाज अचेत अव्यवस्थित रहन्छ। सृष्टि अनादि छ। संस्कार पहिलेदेखि नै छन् तर अस्तव्यस्त विकृति छन्। यज्ञको अनुरूप उनलाई ढाल्नु नै रचना वा सजाउनु हो। यस्तो महापुरुषले कल्पको आदिमा यज्ञसहित प्रजाको रचना गरे। कल्पले निरोगी बनाउँछ। कल्पले वेदले कल्प दिन्छ। त्यसैले कायाकल्प गर्दछ। यो क्षणिक शरीरको कल्प हो। वास्तविक कल्प तब हुन्छ जब भवरोगबाट मुक्ति मिलोस्। आराधनाको प्रारम्भ यस कल्पको सुरुवात हो र आराधना पूरा भएपछि तपाईको कल्प पूरा भयो। यस प्रकार परात्मा स्वरूप प्रस्थ महापुरुषले भजनको प्रारम्भमा यज्ञसहित संस्कारहरूलाई सुसङ्गठित गरेर भने कि यस यज्ञद्वारा तिमी बुद्धिलाई प्राप्त हौ र कस्तो तिमीलाई वृद्धि चाहिन्छ, के घर कच्चीबाट पक्की बन्ने छ, आम्दानी बढी हुने लाग्ने छ होइन। यज्ञ इष्ट कामधुक इष्ट सम्बन्धी कामनाको पूर्ति गर्नेछ। इष्ट हो परात्मा। त्यस परात्मा सम्बन्धी कामनाको पूर्ति गर्ने हो। प्रश्न स्वाभाविक छ कि
यज्ञले सोझै त्यस परात्माको प्राप्ति गराइदिनेछ अथवा कर्मिक रूपमा हिँडेर देवा नभावये तानेन ते देवा भावयन्तु परस्पर भावयन्त श्रे परम वापसेथाम। यस यज्ञद्वारा देवताहरूको उन्नति गर अर्थात् दैवी सम्पदको वृद्धि गर। ती देवताहरूले तिमीहरूको उन्नति गर्नेछन्। यस प्रकार आपसमा वृद्धि गर्दै परम श्रेय जसको पछि केही पनि पाउन शेष नरहोस् यस्तो परम कल्याणलाई प्राप्त गर। जसो जसो हामी यज्ञमा प्रवेश गर्नेछौँ अगाडि यज्ञको अर्थ हुनेछ आराधनाको विधि, त्यस्तो त्यस्तो हृदय देशमा दैवी सम्पद अर्जित हुँदै जानेछ। परमदेव एकमात्र परात्मा हो। त्यस परमदेवमा प्रवेश दिलाउने जो सम्पद छ अन्तस्करणको जो सजातीय प्रवृत्ति छ त्यसैलाई दैवी सम्पद भनिन्छ। त्यसले परमदेवलाई सम्भव गराउँछ, त्यसैले दैवी सम्पद भनिन्छ। न कि बाहिरी देवता ढुङ्गा पानी जस्तो मान्छेहरू कल्पना गर्दछन्। योगेश्वर श्रीकृष्णको शब्दमा तिनीहरूको कुनै अस्तित्व छैन र श्रीकृष्ण अगाडि भन्नुहुन्छ इष्टा न भोगानी ओ देवा दास्यन्ते यज्ञभावित तैर दत्ता न प्रदायवो यो भुङ्क्ते स्तेन एव साम। यज्ञद्वारा समर्थित देवता तपाईँको इष्टान भोगान हि दान्छते। इष्ट अर्थात् आराध्य सम्बन्धी भोगहरूलाई दिनुहुनेछ, अरू केही पनि होइन। तै दत्ता उहाँ नै एकमात्र दाता हुनुहुन्छ। इष्टलाई पाउने अरू कुनै विकल्प नै छैनन्। यी दैवी गुणहरूलाई नबढाइकन जसले यस स्थितिको भोग गर्दछ त्यो निश्चय नै चोर हो। जब उसले पाएकै छैन भने के भोग्छ? तर अवश्य भन्छन् कि हामी त पूर्ण छौँ, तत्त्वदर्शी छौँ। यस्तो गफ तिनीहरू यस पथबाट मुख लुकाउने खालका छन्। त्यो निश्चय नै चोर हो, न कि प्राप्तिवाला। तर प्राप्ति गर्नेले के पाउँछ? यज्ञे शिष्टासीन सन्तु मुञ्चन्ते सर्वकिल विषे भुञ्जते तकुपापाये पञ्चन्यत्यात्मकारणत। यज्ञबाट बचेको अन्नलाई खाने सन्तजन सबै पापहरूबाट मुक्त हुन्छन्। दैवी सम्पदको बुद्धि र वृद्धि गर्दा गर्दै परिणाममा प्राप्तिकाल नै पूर्तिकाल हो। अब जब यज्ञ पूर्ण भयो तब बाँकी बचेको ब्रह्म नै अन्न हो। यसैलाई श्रीकृष्णले अर्को शब्दमा भन्नुभयो यज्ञे शिष्टामृत भुजो यन्ति वर्मा सनातनमा। यज्ञले जसको सृष्टि गर्छ त्यस भोज्य पदार्थलाई खानेहरू ब्रह्ममा प्रविष्ट हुन्छन्। यहाँ उहाँले भन्नुहुन्छ कि यज्ञबाट बाँकी बचेको पदार्थलाई ग्रहण गर्नेहरू सबै पापहरूबाट छुटकारा पाउँछन्। सन्तजनले त छुटकारा पाउँछन्, तर पापी मान्छेहरू मोहले उत्पन्न शरीरको लागि कठोर श्रम गर्छन्। उनीहरू पाप खान्छन्। उनीहरूको भजन पनि गरे, आराधनालाई बुझे, अग्रसर पनि भए, तर त्यसको सट्टामा एउटा चिठी चाहना उत्पन्न भयो कि आत्मा कारणात् शरीरको लागि र शरीरका सम्बन्धहरूका लागि केही पाइए उसले पाउनेछ। तर त्यति भोग गरेपछि त्यसले आफूलाई त्यही उभिएको पाउनेछ र जहाँबाट हिँड्न प्रारम्भ गरेको थियो त्योभन्दा ठुलो क्षति के होला? जब शरीर नै नश्वर छ तब त्यसको सुख भोगले कहिलेसम्म साथ दिनेछ? उनीहरू आराधना त गर्छन् तर सट्टामा पापलाई नै खान्छन्। पलटी सुदा त्यसट बिसलेही त्यो नष्ट त हुने छैन तर अगाडि पनि जाने छैन। त्यसैले श्रीकृष्ण निष्काम भावको कर्म गर्नमा बल दिनुहुन्छ र श्रीकृष्णले भन्नुभयो कि यज्ञ परमेश्वरले दिन्छ र त्यसको रचना महापुरुषद्वारा हुन्छ। तर ती महापुरुष प्रजाको रचनामा किन पवित्र हुन्छन् भन्दै श्रीकृष्णले अगाडि भन्नुहुन्छ अन्नादवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञादवन्ति पर्जन्यो यज्ञे कर्म समुद्भव कर्मा वर्मोदवृद्धि ब्रह्माक्षेर समुद्भव तस्मात् स्वर्गत ब्रह्मा नित्यज्ञे प्रतिष्ठितमा। सम्पूर्ण प्राणी अन्नबाट उत्पन्न हुन्छन्। अन्न ब्रौति व्यवधानत अन्न परात्मा नै हो। त्यस ब्रह्मा पीयूषलाई नै उद्देश्य बनाएर प्राणी यज्ञतिर अग्रसर हुन्छन् र अन्नको उत्पत्ति वृष्टिबाट हुन्छ। बादलहरूबाट हुने वर्षा होइन, बरु कृपा वृष्टिद्वारा पूर्व सञ्चित यज्ञ कर्म नै
यस जन्ममा जहाँबाट साधन छुटेको थियो त्यहीँबाट इष्ट कृपाको रूपमा वर्षन्छ। आजको आराधना भोलि कृपाको रूपमा पाइनेछ। त्यसैले वृष्टि यज्ञबाट हुन्छ स्वाहा भन्ने र तिल जौँ जलाएपछि नै वृष्टि हुने भए विश्वको अधिकांश मरुभूमि खडेरी भएर किन रहन्थे, उब्जाउ भूमि बन्थे। यहाँ कृपा वृष्टि के को देन हो? यो यज्ञ कर्मबाट नै उत्पन्न हुने हो र कर्मद्वारा यज्ञ पुरा हुन्छ। त्यस कर्मलाई वेदबाट उत्पन्न भएको जान। वेद ब्रह्मा स्थित महापुरुषहरूको बानी हो, जुन तत्त्व विदिँदै छैन त्यसको प्रत्यक्ष अनुभूतिको नाम वेद हो, न कि केही श्लोक संग्रह। वेदलाई विनाशी परात्माबाट उत्पन्न भएको जान भन्न त महात्माहरूले भने, तर उनीहरू परात्मासँग तद्रूप भइसकेका छन्। उनको माध्यमबाट अविनाशी परात्मा नै बोल्छ। त्यसैले वेदलाई अपौरुषे भनिन्छ र महापुरुषले वेद कहाँबाट पाए? वेद अविनाशी परात्माबाट उत्पन्न भयो। ती महापुरुष परमात्माको जस्तै रूप हुन्, ती मात्र यन्त्र हुन्। त्यसैले उनीद्वारा उही बोल्छ, किनकि यज्ञद्वारा नै मनको निरोधकालमा विदित हुन्छ। त्यसैले सर्वव्यापी परम अक्षर परात्मा सधैँ यज्ञमा नै प्रतिष्ठित हुन्छ। यज्ञ नै उसलाई पाउने एकमात्र उपाय हो। यसैमा उहाँ जोड दिनुहुन्छ। उहाँले यज्ञलाई नै जोड दिनुहुन्छ र अगाडि बढ्नुहुन्छ कि एवं प्रवर्तित चक्र नानुवर्तयति हय आघायुरिन्द्रिय रामो मोक्ष पार्थ स जीवति। हे पार्थ, जो पुरुष यसै लोकमा मनुष्य शरीर प्राप्त गरेर यस प्रकार चलाइएको साधन चक्रको अनुसार क्रिया गर्दैन, अर्थात् दैवी सम्पदको उत्कर्ष, देवताहरूको वृद्धि र परस्पर वृद्धिद्वारा अक्षय धाम प्राप्त गर्नु, यस कर्मको अनुसार जसले क्रिया गर्दैन, इन्द्रियहरूको आराम चाहने, त्यो पापायु पुरुष व्यर्थ नै बाध्दछ। बन्धुहरू, यज्ञेश्वर श्री कृष्णले अध्याय 2 मा कर्मको नाम लिनुभयो र यस अध्यायमा भन्नुभयो कि नियत कर्मको आचरण गर। यज्ञको प्रक्रिया नै यी कर्म हो र यो बाहेक जे जति गरिन्छ त्यो यसै लोकको बन्धन हो। त्यसैले सँग दोषबाट अलग रहेर त्यस यज्ञको पूर्तिका लागि कर्मको आचरण गर। उहाँले यज्ञको विशेषतामाथि प्रकाश पार्नुभयो र यज्ञको उत्पत्ति ब्रह्मबाट भएको हो। प्रजा अन्नलाई उद्देश्य बनाएर त्यस यज्ञमा प्रवृत्त हुन्छन् र यज्ञ कर्मबाट र कर्म अपौरुषे वेदबाट उत्पन्न हुन्छ, जबकि वेद मन्त्रहरूको द्रष्टा महापुरुष नै थिए। त्यसैले वेद परात्माबाट उत्पन्न भएको र सर्वव्यापी परमात्मा यज्ञमा सधैँ प्रतिष्ठित छन्। र यस साधन चक्रको अनुसार जसले क्रिया गर्दैन त्यो पापायु पुरुष इन्द्रियहरूको सुख चाहने हो, व्यर्थ नै बाँच्छ। अर्थात् यज्ञ यस्तो विधि हो, विशेष हो जसमा इन्द्रियहरूको आराम छैन, बरु अक्षय सुख छ। इन्द्रियहरूको संयम साथ यसमा लागिपर्ने विधान छ। इन्द्रियहरूको सुख चाहनेहरू पापायु हुन् र अहिलेसम्म श्रीकृष्णले भन्नुभएको छैन कि यज्ञ के हो, तर के यज्ञ गरि नै रहनेछौँ वा यसको कुनै बेला अन्त्य हुन सक्छ, यसमा योगेश्वर भन्नुहुन्छ। यस्त्वात्मरतिरेव स्यादात्मतृप्तस्र मानव आत्मानेव च सन्तुष्टस्य कार्येन विदते। तर जो मनुष्य आत्मा नै लागेको, आत्मा तृप्त र आत्मामा नै सन्तुष्ट छ, उसको लागि कुनै कर्तव्य बाँकी रहँदैन। यो नै लक्ष्य थियो। जब अव्यक्त सनातन अविनाशी आत्मा बल प्राप्त भयो, तब अगाडि खोज्ने कसलाई यस्तो पुरुषको लागि न कर्मको आवश्यकता छ, न कुनै आराधनाको आवश्यकता छ र आत्मा र परात्मा एकअर्काका पर्याय हुन्। यसलाई फेरि चित्रण गर्नुपर्छ। नैव तस्य कीर्तेनार्दो न कीर्तेनेह कञ्चन न चास्ये सर्वभूतेषु कश्चिदर्थव्यपाश्रये। यस संसारमा त्यस पुरुषलाई कर्म गरेर केही लाभ छैन र नछोडे केही हानि छ। जबकि पहिले आवश्यक थियो, उसको सम्पूर्ण प्राणीहरूमा कुनै स्वार्थ सम्बन्ध रहँदैन। आत्मा नै त शाश्वत सनातन अव्यक्त अपरिवर्तनशील र अक्षय हो। जब उसैलाई नै पाउनु हुने भयो, उसैबाट सन्तुष्ट, उसैबाट तृप्त, त्यसैमा ओतप्रोत र स्थिर हुनुहुन्छ। अगाडि कुनै सत्ता रहँदैन भने कसलाई खोज्ने, के पाउने छ र त्यस पुरुषले कर्म छाडिदिएमा केही हानि पनि छैन, किनकि विकार जसमा अङ्कित हुन्छ त्यो चित्त नै रहेन र यसको सम्पूर्ण भूतहरूमा बाहिरी संसार र आन्तरिक सङ्कल्पहरूको तहमा अलिकति पनि अर्थ रहँदैन। सबैभन्दा ठुलो अर्थ त परात्मा थियो। जब त्यो नै प्राप्त भयो भने अरूसँग उसको के प्रयोजन होला? तस्माद् सत्तत कार्यकर्म समाचार असक्तो ह्याचरण कर्म परमा प्रोतिपुरुषा। यस स्थितिलाई प्राप्त गर्न तिमी अनासक्त भएर निरन्तर कार्यकर्म जो गर्ने योग्य कर्म हो, यस कर्मलाई राम्ररी गर, किनकि आसक्त पुरुष कर्मका आचरणबाट
परमात्मालाई प्राप्त हुन्छ। नियत कर्म र कार्य कर्म एउटै हुन्। कर्मको प्रेरणा दिँदै उहाँ भन्नुहुन्छ, कर्म नैव हि संसिद्धिमा स्थिता जनकादये लोक संग्रहमेवापि सम्पश्यकन्तुर्मरसि। जनक भनेको राजा जनक होइन, जनक जन्मदातालाई भनिन्छ। युग नै जनक हो, तपाईँको स्वरूपलाई जन्म दिन्छ, प्रकट दिन्छ। यो समयमी प्रत्येक महापुरुष जनक हुन्। यस्तो योग संयुक्त धेरै ऋषिहरू जनकादय जनक इत्यादि ज्ञानीजन महापुरुषले पनि कर्म नाए संसिद्धिमा कर्महरूद्वारा नै परम सिद्धि प्राप्त गरेका छन्। परम सिद्धि भनेको परम तत्त्व परमात्माको प्राप्ति हो। जनक इत्यादि जति पनि पूर्वमा महर्षि भए यस कार्य कर्मद्वारा जुन यज्ञको प्रक्रिया हो, यस कर्मलाई गरेर नै स्वयं सिद्धितम परम सिद्धिलाई प्राप्त भएका हुन्। तर प्राप्ति पश्चात उहाँ पनि लोक सङ्ग्रहलाई हेरेर कर्म गर्नुहुन्छ, लोकहितलाई मानेर कर्म गर्नुहुन्छ। अत तिमी पनि प्राप्तिको लागि र प्राप्ति पश्चात लोकनायक बन्नका लागि कार्य कर्म गर्न योग्य छौ। किन अहिले श्री कृष्णले भन्नुभएको थियो कि प्राप्ति पश्चात महापुरुषलाई कर्म गर्नाले न केही लाभ छ र न छोडे केही हानि नै छ। तापनि लोकसङ्ग्रह लोकहित व्यवस्थाका लागि उनी राम्रो किसिमले नियत कर्मको नै आचरण गर्नुहुन्छ। यद्येदाचरति श्रेष्ठस्तरत देवतरो जन स यत्प्रमाण कुरुते लोकस्तदनुवर्तते। श्रेष्ठ पुरुष जुन जुन आचरण गर्दछ अरू पुरुष पनि उसकै अनुसार गर्दछन्। त्यो महापुरुष जे जसो प्रमाण गरेर दिन्छ, संसारले उसको अनुसरण गर्दछ। पहिले श्री कृष्णले स्वरूपमा स्थित आत्मा तृप्त महापुरुषहरूको कार्यकलापलाई प्रकाश पार्नुभयो कि उनका लागि कर्म गर्नाले न केही लाभ छ र छोडेपछि न कुनै हानि। तर जनक आदि कर्ममा राम्रो किसिमले लागिरहन्थे र यहाँ ती महापुरुषहरूसँग श्री कृष्ण बिस्तारै बिस्तारै आफ्नो तुलना गर्नुहुन्छ कि म पनि एउटा महापुरुषै हुँ। नामे पाथास्ति कर्तव्य त्रिषु लोके सकिञ्चन नानवाप्तमवाप्तवे पर्त एव च कर्मणि। हे पार्थ, मलाई तीनवटै लोकहरूमा कुनै कर्तव्य छैन पछाडि भनिसक्नु भएको छ। त्यस महापुरुषको सबै भूतहरूमा कुनै कर्तव्य छैन यहाँ भन्नुहुन्छ। तीनवटै लोकहरूमा मेरो कुनै कर्तव्य बाँकी छैन र थोरै पनि प्राप्त हुने योग्य वस्तु पर्याप्त छैन तापनि म कर्ममा लागि नै रहेको छु। यदि हाहा नवर्ते जातु कर्मण्येतन्द्रित मम वर्तमानो र वर्तते मनुष्या पार्थ सर्वशः। किनकि यदि म सावधान भएर केही गरी कर्ममा लागेन भने मान्छेहरू मेरो व्यवहारको अनुसार आचरण गर्न लाग्नेछ। तब के तपाईँको अनुकरण पनि खराब हो र श्री कृष्ण भन्नुहुन्छ हो। उत्सी देउरिमे लोका न कुर्य कर्म चेदम शङ्करस्य च कर्तस्यामु पहन्यमिया प्रजा। यदि मैले सावधान भएर कर्म गरेन भने यो सबै लोक भ्रष्ट हुनेछ र म शङ्करस्य वर्ण शङ्करको कर्ता हुनेछु तथा यी सबै प्रजाहरूको हनन गर्ने मार्नेवाला बन्नेछु। स्वरूपमा स्थित महापुरुष सावधान भएर यदि आराधना कर्ममा लागे न भने सबै समाज उहाँको नक्कल गरेर भ्रष्ट हुनेछ। महापुरुषले त आराधना पुरा गरेर परम नैष्ठ कर्मको स्थितिलाई पाएका छन्। उनीहरूले न परेमा उनको लागि कुनै हानि हुँदैन, तर समाजले अहिले अपराधना आराधना सुरु नै गरेका छैनन्। पछि आउने पिँढीहरूको मार्गदर्शनका लागि नै महापुरुषले कर्म गर्नुहुन्छ। म पनि गर्छु। अर्थात् श्री कृष्ण एउटा महापुरुष हुनुहुन्थ्यो, न कि वैकुण्ठबाट आएको कुनै विशेष भगवान। उनले भने कि महापुरुषले लोक सङ्ग्रहको लागि कर्म गर्छ, म पनि गर्छु। यदि गरेन भने मानिसहरूको पतन हुनेछ। सबैले कर्म गर्न छोडेर बस्नेछन्। मन बडो चञ्चल छ, यसले सबै कुरा चाहन्छ मात्र भजन चाहँदैन। यदि स्वरूपस्थ महापुरुष कर्म गर्दैन भने पछिका पिँढीहरू पनि देखा सिकीले तुरन्तै कर्म छोड्नेछन्। यिनीहरूले बाहना पाउनेछन् कि उहाँ भजन गर्नुहुन्न, पान खानुहुन्छ, अत्तर लाउनुहुन्छ, सामान्य किसिमले कुराकानी गर्नुहुन्छ तापनि महापुरुष भनिन्छ। यस्तो सोचेर उनीहरू आराधनाबाट अलग हुन्छन् र पतित हुन्छन्। श्रीकृष्ण भन्नुहुन्छ कि यदि मैले कर्म गरेन भने सबै भ्रष्ट हुनेछन् र म वर्णशङ्करको कर्ता बन्नेछु।
महिलाहरू दूषित हुनाले वर्णशङ्कर भएका देखिन्छन् सुनिन्छन्। अर्जुन पनि यसै भयले विकल थियो कि महिलाहरू दूषित हुनेछन् तब वर्णशङ्कर उत्पन्न हुनेछन्। तर श्रीकृष्ण भन्नुहुन्छ, यदि म सावधान भएर आराधनामा लागिन भने म वर्णशङ्करको कर्ता हुनेछु। वस्तुतः आत्माको शुद्ध वर्ण हो। परात्मा आफ्नो शाश्वत स्वरूपको पदबाट हट्नु वर्णशङ्करता हो। यदि स्वरूपप्रस्थ महापुरुषले सक्रियता भएर लागिराखेन भने मान्छेहरू उसको अनुकरण गरेर क्रियारहित हुनेछन्, आत्मा पदबाट अलग हुनेछन् र वर्णशङ्कर हुनेछन्। उनीहरू प्रकृतिबाट हराउनेछन्। यहाँ श्री कृष्णले भन्नुभएको वर्णशङ्कर भनेको जसले कर्म गर्दैन, आत्माको शुद्ध वर्ण परात्मा हो। तर परात्माबाट पछि हट्नु वर्णशङ्करता हो भनेको दुष्टता हो। महिलाहरूको सतीत्व र नस्ल जातको शुद्धता एउटा सामाजिक व्यवस्था हो, अधिकारको प्रश्न हो। समाजका लागि त्यसको उपयुक्तता पनि छ। तर मातापिताको भुलले सन्तानका साधनामा कुनै प्रभाव पर्दैन। आपन कर्णी पार उत्तरनी हनुमान व्यास वशिष्ठ नारद सुखदेव कबीर ईसा इत्यादि प्रतिष्ठित महापुरुषहरू भए, जबकि सामाजिक कुलीनतासँग यिनीहरूको सम्पर्क छैन र आत्मा आफ्नो पूर्वजन्मका गुणधर्म लिएर आउँछ। श्रीकृष्ण भन्नुहुन्छ, मन षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। मनसहित इन्द्रियहरूबाट जुन कार्य जन्ममा हुन्छ यसका संस्कार लिएर जीवात्मा पुरानो शरीरलाई त्यागेर नवीन शरीरमा प्रवेश गर्दछन् र यसमा जन्मदाताहरूको के लाग्छ, त्यसको विकासमा कुनै अन्तर आएन। त महिलाहरू दूषित भएर वर्णशङ्कर हुँदैनन्। महिलाहरू दूषित हुने र वर्णशङ्करको कुनै सम्बन्ध छैन। शुद्ध स्वरूपतिर अग्रसर नभएर प्रकृतिमा छरिनु नै वर्णशङ्करता हो। यदि महापुरुषले सावधान भएर क्रियामा लागि परेमा मान्छेहरूबाट क्रिया गराएनन् भने उनी सबै प्रजाको हनन गर्ने र हत्यारा बन्नेछन्। साधना कर्ममा लागेर त्यस मूल अविनाशीको प्राप्ति नै जीवन हो र प्रकृतिमा छरेर भौतारिनु मृत्यु हो। तर यो महापुरुषले यी सबै प्रजालाई यदि क्रियापथमा चलाउँदैन र यी सबै प्रजाको छरिनुलाई रोकेर सत्यपथमा चलाउँदैन भने त्यो सबै प्रजाको हनन गर्ने हत्यारा हो र हिंसक हो र कर्म छ हिँड्दै त्यसमा हिँडाउने शुद्ध अहिंसको गीताको अनुसार शरीरको निधन नसर कलेवरको निधन मात्र परिवर्तन हो, हिंसा होइन। सत्ता कर्मण्यविदासु यथा कुर्वन्ति भारत कुर्यादिदास्तथा शक्ति किरिसु लोकसङ्ग्रहमा। हे भारत, कर्ममा आसक्त भएका अज्ञानी जन जसरी कर्म गर्दछन् त्यसरी नै अनासक्त भएका विद्वान र पूर्णज्ञाताले पनि लोक हृदयमा प्रेरणा र कल्याण सङ्ग्रह चाहँदै कर्म गरोस्। यज्ञको विधि जानेर र गरेर पनि हामी अज्ञान छौँ। ज्ञानको अर्थ हो प्रत्यक्ष जानकारी। जबसम्म अलिकति पनि हामी अलग छौँ, आराध्य अलग छ, तबसम्म अज्ञान विद्यमान छ। जबसम्म अज्ञानता छ र तबसम्म कर्ममा आसक्ति रहन्छ। अज्ञानी जति आसक्तिसँग आराधना गर्दछ त्यसै प्रकार नासक्त जसलाई कर्महरूसँग प्रयोजन छैन भने उसलाई आसक्ति किन हुनेछ। यस्तो पूर्णज्ञाता महापुरुषले पनि लोकहितको लागि कर्म गरोस्, दैवी सम्पदको उत्कर्ष गरोस्, जसले गर्दा समाज त्यसमा हिँड्न नसकोस्। न बुद्धि भेत जने दाना कर्म संगी नाम जोस यत्स वर्कमानी विद्यानुयुक्त समाचरण। यसको अर्थ हुन्छ ज्ञानी पुरुषहरूले कर्ममा आसक्ति हुने, अज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न गर्नु हुँदैन। अर्थात् स्वरूपस्थ महापुरुषले ध्यान दिउन् कि उनको कुनै आचरणबाट पछिका पिँढीहरूको मनमा कर्मप्रति अश्रद्धा उत्पन्न नहोस्। परात्मा तत्त्वसँग मिलेका महापुरुषले पनि आफै राम्रो ढङ्गले नियत कर्म गर्दै उनीहरूबाट पनि गराउनु पर्दछ। यही कारण थियो कि पूज्य महाराजज्यू वृद्ध अवस्थामा पनि राति 2 बजे नै उठेर बस्नुहुन्थ्यो, खोक्न थाल्ने, 3 बजे बोल्न थाल्ने। उठ माटोका प्रतिमूर्तिहरू सबैजना उठेर चिन्तनमा लागेपछि आफू अलिकति पल्टिनुहुन्थ्यो। केही बेरपछि फेरि उठेर बस्नुहुन्थ्यो र बन्दथे। तिमीहरू सोध्छौ कि महाराज सुत्नु भएको छ, तर म सुतेको छैन, श्वासमा लागेको छु। वृद्ध अवस्थाको शरीर छ, बस्नमा कष्ट हुन्छ, त्यसैले म पल्टिरहन्छु। तर तिमीहरूले त स्थिर र सोझो बसेर ध्यान लाउनुपर्छ। जबसम्म तेलको धारा जस्तै श्वासको तागा लाग्दैन, कर्म नटुटोस्, बरु सङ्कल्पको बीचमा व्यापदान गर्न नसकोस्, त्यति बेलासम्म सधैँ लागिरहनु साधकको धर्म हो। मेरो स्वास्थ्य बाँस जस्तै स्थिर उभिएको छ। यही कारण हो कि अनुयायीहरूबाट गराउनका लागि त्यो महापुरुष राम्रो ढङ्गले कर्ममा लागिरहन्छ। जिस गुणको
सिखावे उसे करके दिखावे। यस प्रकार स्वरूपस्थ महापुरुषको पनि कर्तव्य छ कि आफू स्वयं कर्म गर्दै साधकहरूलाई पनि आराधनामा लगाइराखुन्। साधक पनि श्रद्धापूर्वक आराधनामा लागुन्। तर ज्ञानयोगी होस् अथवा समर्पण भाव भएका निष्काम कर्मयोगी साधकहरूमा साधनाको अहङ्कार आउनु हुँदैन। कर्म कसको द्वारा हुन्छ, कसलाई त्यसलाई हुनुमा कारण को हो, यसमाथि श्रीकृष्णले प्रकाश पार्नुहुन्छ। प्रकृते क्रियमा नानि गुणौ कर्माणि सर्वसम् अहंकार विमूढतामा कर्ताहमिति मन्यते। आरम्भदेखि पूर्ति प्रयत्न कर्म प्रकृतिका गुणहरूद्वारा गरिन्छ तापनि अहंकारको कारण विशेष मूढ पुरुष वा कर्ता हुँ यस्तो मान्छ कि यो कसरी मान्ने कि आराधना प्रकृतिका गुणहरूद्वारा हुन्छ, यस्तो कसले देख्यो? यसमा भन्नुहुन्छ तत्तो वित्तु महाबाहो गुण कर्म विभागयो गुण गुणेषु परतन्त इति मत्वा न सज्जते। हे महाबाहो, गुण र कर्मको विभागलाई तत्त्ववित्त परम तत्त्व परात्माको जानकारी राख्ने महापुरुषहरूले देखेर सम्पूर्ण गुणहरूमा क्रियाशील छन्। यस्तो मानेर उनी गुण र कर्महरूको कर्तापनमा आसक्त हुँदैनन्। यहाँ तत्त्वहरूको अर्थ परम तत्त्व परात्मा हो, न कि 5 वा 25 तत्त्व जस्तो कि मान्छेहरू गणना गर्दछन्। योगेश्वर श्रीकृष्णको शब्दमा तत्त्व एक मात्र परात्मा हो, अरू कुनै तत्त्व छँदै छैन। गुणलाई पार गरेर परम तत्त्व परात्मामा स्थित महापुरुष गुणहरूको अनुसार कर्महरूको विभाजन देख्न पाउँछ। तामसी गुण रहेमा उसको कार्य हुनेछ आलस्य, निद्रा, प्रसाद, कर्ममा प्रवृत्त नहुने स्वभाव। राजसी गुण छ भने आराधनाबाट पछि नहट्ने स्वभाव, सौर्य स्वामीभावबाट कर्म हुनेछ र सात्विक गुण कार्यरत भएमा ध्यान, समाधि, अनुभव, उपलब्धि, धारावाही चिन्तन, सरलता स्वभावमा हुनेछ। गुण परिवर्तनशील छ, प्रत्यक्षदर्शी ज्ञानीले देख्न सकिन्छ कि गुणका अनुरूप कर्महरूको उत्कर्ष अपकर्ष हुन्छ। गुणले आफ्नो कार्य गराउँछ, अर्थात् गुणमा क्रियाशील रहन्छ। यस्तो बुझेर त्यो प्रत्यक्ष द्रष्टा कर्ममा आसक्ति हुँदैन। तर जसले गुणको पार पाएको छैन, जो अहिले बाटोमा छ, त्यसले त कर्ममा आसक्त रहनु छ। त्यसैले प्रकृतेर्नु गुण सम्मुदा सजन्ते गुण कर्मसु तान कीर्तसन विदो मन्दा कीर्तसन भिन्न विचालयताम्। प्रकृतिको गुणबाट मोहित भएका पुरुषहरू गुण र कर्ममा कर्मश पवित्र गुणहरूमा उन्नति देखेर त्यसमा आसक्त हुन्छन्। ती राम्रो ढङ्गले नबुझ्ने मन्दा नअल्छी गर्नेहरूलाई ज्ञानीहरूले हतोत्साहित नगरून् भनी बरु प्रोत्साहन दिउन्, किनकि कर्म गरेर नै उनीहरूले परम नैष्कर्मको स्थिति पाउनेछन् र आफ्नो शक्ति र स्थितिको आकलन गरेर कर्ममा प्रवृत्त हुने ज्ञान मार्गी साधकहरूले कर्मलाई गुणको देन मान्नु पर्दछ। आफूलाई कर्ता मानेर अहंकारी बन्नु हुँदैन। पवित्र गुणलाई प्राप्त गरेर त्यसमा आसक्त हुनु हुँदैन। तर निष्काम कर्मयोगीले कर्म र गुणको विश्लेषणमा समय दिने कुनै आवश्यकता छैन। कुन गुण आउने जाने गरिरहेको छ यो देख्नु इष्टको जिम्मेवारी हुन्छ। गुणहरूको परिवर्तन र कर्मिक उत्थानलाई उसले इष्टको देन मान्दछ। अतः कर्तापनको अहंकार वा गुणमा आसक्ति हुने समस्या उसका लागि रहँदैन, जबकि निरन्तर त्यसमा लागिरहन्छ। यसैमा युद्धको स्वरूप बताउँदै श्रीकृष्णले भन्नुहुन्छ मयि सर्वाणि कर्माणि सन्न्यास्याध्यात्मचेतसा निराशी निर्मितो भूत्वा युद्धस्सो विगत जोरम। त्यसैले हेर अर्जुन, तिमी अध्यात्म चेतसा अन्तरात्मामा चित्तलाई निरोध गरेर ध्यानस्थ भएर सम्पूर्ण कर्महरूलाई मलाई अर्पण गरेर आशा रहित, ममता रहित र सन्ताप रहित भएर युद्ध गर। जब चित्त ध्यानमा स्थित छ, अलिकति पनि कतै आशा छैन, कर्ममा ममत्व छैन, असफलताको सन्ताप छैन भने त्यो पुरुषले कस्तो युद्ध गर्नेछ? जब सबैतिरबाट चित्त खुम्चिएर हृदय देशमा निरुद्ध हुँदै गइरहेको छ भने ऊ किन युद्ध गर्नेछ? कोसँग र त्यहाँ को छ? वास्तवमा जब तपाईँ ध्यानमा प्रवेश गर्नुहुनेछ त्यही बेला युद्धको वास्तविक स्वरूप सुरु हुनेछ। तब काम, क्रोध, राग, द्वेष, आशा, दुराशा, तृष्णा आदि विकारहरूको समूह, विजातीय प्रवृत्तिहरू जो कुरु कहलाउँछ संसारमा प्रवृत्ति दिइरहन्छ, बाघको रूपमा भयङ्कर आक्रमण गर्दछन्। तिनीहरूबाट पार पाउनु नै युद्ध हो। यिनीहरूलाई समाप्त गर्दै अन्तरात्मामा केन्द्रित हुनु, ध्यानस्थ हुँदै जानु नै यथार्थ युद्ध हो। त्यसैले फेरि जोड दिँदै
भन्नुहुन्छ। एमे मतमिन्द नित्य मनुस्थिति मनवा सरदा बन्तो सन स्वयन्तमो चिन्त्यतेपि कर्मभि। हे अर्जुन, जोसुकै मानिस दोष दृष्टि र इति भएर श्रद्धाभाव समर्पणसँग संयुक्त भएर सधैँ मेरो यस मत अनुसार आचरण गर्दछ कि युद्ध गर, ती पुरुषहरू पनि सम्पूर्ण कर्महरूबाट छुटकारा पाउँछन् र योगेश्वरको यो आश्वासन कुनै हिन्दू, मुसलमान वा इसाईका लागि होइन, मानव मात्रका लागि उनको मत छ कि युद्ध गर। यसबाट यस्तो प्रतीत हुन्छ कि यो उपदेश युद्ध गर्नेहरूका लागि हो। अर्जुनको अगाडि सौभाग्यले विश्वयुद्धको संरचना थियो, तपाईँहरूको अगाडि त कुनै युद्ध छैन। तपाईँ गीताको पछि किन लाग्नु भएको छ? किनकि कर्महरूबाट छुटकारा पाउने उपाय त युद्ध गर्नेहरूका लागि हो, तर यस्तो केही पनि छैन। वस्तुतः यो अन्तर्देशको युद्ध हो, क्षेत्र र क्षेत्रज्ञको, विद्या र अविद्याको, र धर्म क्षेत्र र कुरुक्षेत्रको सङ्घर्ष हो। तपाईँ जसो जसो ध्यानमा चित्तलाई निरोध गर्नुहुनेछ, विजातीय प्रवृत्ति बाधाको रूपमा प्रत्यक्ष हुनेछ, भयङ्कर आक्रमण गर्नेछ, त्यसको शमन गर्दै चित्तको निरोध गर्दै जानु नै युद्ध हो। जो दोष दृष्टि र अति भएर श्रद्धाले यस युद्धमा संलग्न हुन्छ, त्यो कर्मको बन्धनबाट, आवागमनबाट राम्रो ढङ्गले छुटकारा पाउँदछ। जो यस युद्धमा प्रवृत्ति हुँदैन, उसको के गति हुनेछ? यसमा उहाँ भन्नुहुन्छ, एत्वेत्तव्येषु नानु निस्थनति मे मतमा सर्वज्ञानविमूढा स्थान्युदीनष्टा न चेतसा। जो दोष दृष्टि भएको अचेतस मोहस निशामा अचेत भएका मान्छेहरू मेरो यो मतको अनुसार क्रिया गर्दैनन्, अर्थात् ध्यानस्थ भएर आशा ममता सन्ताप रहित भएर समर्पणको साथ युद्ध गर्दैनन्। सर्वज्ञान विमूढान, ज्ञानपथमा सर्वथा मोहित मान्छेहरूलाई तिमी कल्याण भ्रष्ट भएको जान। अब जब यो नै सही हो भने मान्छेहरू किन गर्दैनन्? यसमा श्रीकृष्णले भन्नुहुन्छ, सदृश चेष्टते सुस्या प्रकृत्यो ज्ञानवानपि प्रकृति यन्त्रीभूतानि निग्रह किकारिष्यति। सबै प्राणी आफ्नो प्रकृतिलाई प्राप्त हुन्छन् र आफ्नो स्वभावबाट परवश भएर कर्ममा भाग लिन्छन्। प्रत्यक्षदर्शी ज्ञानी पनि आफ्नो प्रकृतिको अनुसार चेष्टा गर्दछन्। प्राणी आफ्नो कर्म क्रियाशील हुन्छन् र ज्ञानी आफ्नो स्वरूपमा जसका प्रकृतिको जस्तो दबाव छ त्यस्तो नै कार्य गर्दछ। यो स्वयं सिद्ध छ र यसमा निराकरण कसैले के गर्नेछ? यही कारण हो कि सबै मान्छे मेरो मत अनुसार कर्ममा प्रवृत्त हुन पाउँदैनन्। उनीहरू आशा ममता सन्तापको, अर्को शब्दमा रागदेशको त्याग गर्न सक्दैनन्, जसले गर्दा कर्मको सम्यक आचरण हुन पाउँदैन। यसैलाई अझै स्पष्ट गर्नुहुन्छ र अर्को कारण भन्नुहुन्छ, इन्द्रियेन्द्रियश्रथे रागदेश व्यवस्थितो तयोर्न वशमगच्छेतो हास्ये परिपन्थिनौ। इन्द्रिय र इन्द्रियहरूको भोगमा राग र देश स्थित छन्, यी दुवैको वशमा हुनु हुँदैन, किनकि यस कल्याण मार्गमा कर्महरूबाट छुट्टिने प्रणालीमा यी राग र देश दुई शत्रु हुन्। आराधनालाई अपहरण गरी लिएर जान्छन् र जब शत्रुभित्र छन् तब बाहिर कोही कसैसँग किन लड्नेछ? शत्रु त इन्द्रिय र भोगहरूको संसर्गमा छन्, अन्तःस्करणमा छन्। त्यो युद्ध पनि अन्तःस्करणको युद्ध हो, किनकि शरीर नै क्षेत्र हो र जसमा सजातीय र विजातीय दुवै प्रवृत्तिहरू, विद्या अविद्या जुन मायाका दुई अङ्ग हुन्, यिनै प्रवृत्तिहरूबाट पार पाउनु, सजातीय प्रवृत्तिलाई साधेर विजातीयको अन्त्य गर्नु युद्ध हो। विजातीय समाप्त भएपछि सजातीयको उपयोग समाप्त हुन्छ। स्वरूपको स्पर्श गरेर सजातीयको पनि त्यसैको अन्तरालबाट विलय हुनु, यस प्रकार प्रकृतिकोबाट पार पाउनु युद्ध हो, जो ध्यानमा नै सम्भव छ। राग देशको समयमा राग र देशको शमनमा समय लाग्छ, त्यसैले धेरैजसो साधक क्रियाहरूलाई छाडेर एक्कासी महापुरुषको नक्कल गर्न लाग्छ। श्रीकृष्णले यसबाट सावधान गर्दै भन्नुहुन्छ, श्रेयानस्स धर्मो विगुण परमधर्मात् सो निस्तात स्वधर्मे निधन श्रेय परम धर्मो भयावह।
एउटा साधक 10 वर्षदेखि साधनामा लागेको छ र दोस्रो आजै साधनामा प्रवेश गरेको छ। दुवैको क्षमता एक जस्तो हुँदैन। प्रारम्भिक साधकले यदि उसको नक्कल गर्छ भने नष्ट हुनेछ। त्यसैमा श्रीकृष्ण भन्नुहुन्छ, राम्ररी आचरण गरिएको अर्काको धर्मभन्दा गुणरहित भए पनि आफ्नो धर्म नै उत्तम छ। स्वभावबाट उत्पन्न कर्ममा प्रवृत्त हुने क्षमता स्वधर्म हो र आफ्नो क्षमता अनुसार कर्ममा प्रवृत्त हुने साधक कुनै न कुनै दिन पार आउनेछ। अतः स्वधर्माचरणमा मर्नु पनि परम कल्याणकारक हो। जहाँबाट साधन छुट्नेछ, शरीर मिलेपछि त्यहीँबाट फेरि प्रारम्भ हुनेछ। आत्मा त मर्दैन। शरीर वस्तु परिवर्तन गरेमा तपाईँका बुद्धि विचार परिवर्तन त हुने छैनन्। आफूभन्दा श्रेष्ठ जस्तो स्वाङ बनाएमा साधकलाई भएमा र साधक भएलाई प्राप्त हुनेछ र भए प्रकृतिमा हुन्छ, परात्मामा हुँदैन। प्रकृतिको आवरण अझै बाक्लो हुनेछ। ओम नमः शिवाय। यस भगवत पदमा नक्कलको बाहुल्य छ। पूज्य महाराजजीहरूलाई एकपटक आकाशे बानी भएको थियो कि अनुसुईया गएर बस्नुहोस्। तब जम्मूबाट चित्रकूट आएर अनुसुईयाको घनघोर जङ्गलमा निवास गर्न थाले। धेरै महात्मा उताबाट आउने जाने गर्दथे र एउटाले देखे कि परमहंसजी दिगम्बर नङ्गधङ्ग निवास गर्छन् र उनको सम्मान छ। तब चाँडै उनले लङ्गोटी फ्याँकिदिएर दण्डकमण्डल कुनै अरू महात्मालाई दिएर दिगम्बर भए। केही समयपछि आएर देखे परमहंसजी मान्छेहरूसँग कुराकानी गर्नुहुन्छ, गाली गलोच पनि दिनुहुन्छ। महाराजजीको आदेश भएको थियो कि भक्तहरूको कल्याणार्थ केही गाली पनि दिने गर्नु, यस पदका पथिकहरूको देखदेख गरिराख्नु। महाराजजीको नक्कल गरेर त्यो महात्मा पनि गाली गर्न थाले, तर त्यसको बदलामा मान्छेहरू पनि केही न केही भनिहाल्थे। महात्माले भन्न लागे, त्यहाँ कोही बोल्दैन, यहाँ त जवाब दिन्छन्। 1-2 वर्षपछि फर्केर देखेँ कि परमहंसज्यू गद्दीमा बस्नुभएको छ। मान्छेहरू पङ्खा आम्किरहेछन्, चमर चलिरहेको छ। यसले जङ्गलको एउटा खण्डहरमा खाट मगायो, गद्दा ओछ्याउन लगाएर चमर चलाउनका लागि 2 जनालाई नियुक्त गरे। प्रत्येक सोमबार भिड लगाउन लागे। केटा चाहिएमा 50 रुपियाँ, केटी चाहिएमा 25 रुपियाँ। तर ऊ गरे अन्त नहोई निभाउ 1 महिनामा नै अपमानित भएर हिँडे। त्यस भगवत पथमा नक्कलले साथ दिँदैन। साधकले स्वधर्मको नै आचरण गर्नु पर्दछ। स्वधर्म के हो र अध्याय 2 मा श्रीकृष्णले स्वधर्मको नाम लिनुभएको थियो कि स्वधर्मलाई पनि देखेर तिमी युद्ध गर्न योग्य छौ। क्षत्रियको लागि योभन्दा ठुलो कल्याणकारी मार्ग छैन। स्वधर्ममा अर्जुन क्षत्रिय पाइन्छ। सङ्केत गर्यो कि अर्जुन जो ब्राह्मण हो, वेदको उपदेश उनको लागि शूद्र जलाशय तुल्य छ र तिमी वेदबाट माथि उठ र ब्राह्मण बन, अर्थात् स्वधर्ममा परिवर्तन सम्भव छ। त्यहाँ फेरि भने कि राग देशको बसमा नहो, यिनीहरूलाई काट। स्वधर्म श्रेयस्कर हो। यसको यो आशय होइन कि अर्जुनले कुनै ब्राह्मणको नक्कल गरेर उस्तै वेशभूषा बनाइलियोस्। एउटै कर्म पदलाई महापुरुषले 4 श्रेणीहरूमा विभाजित गरिदिए, निकृष्ट, मध्यम, उत्तम र अति उत्तम। यी श्रेणीका साधकहरूलाई कर्म सश्रुद्ध, वैश्य, क्षत्रिय र ब्राह्मणको संज्ञा दिए। शूद्रको क्षमताबाट कर्मको आरम्भ हुनेछ र साधना कर्ममा त्यही साधक ब्राह्मण बन्छ। यसबाट पनि अगाडि जब त्यो परात्मामा प्रवेश पाउँछ, तब न ब्राह्मण हो, न क्षत्रिय, न वैश्य, न शूद्र, चितानन्दन रूप शिवस्सु शिवद, यो वर्णबाट माथि हुन्छ। यही कुरा श्रीकृष्ण भन्नुहुन्छ कि चातुर्वर्ण्ये मया श्रेष्ठम, 4वटै वर्णको रचना मैले गरेँ। तब के जन्मको आधारमा मान्छेलाई विभाजित गर्नुभयो होइन? गुण कर्म विभागवश गुणको आधारमा कर्म बाँडियो। कुन कर्म के? संसारी कर्म। श्रीकृष्ण भन्नुहुन्छ होइन, नियत कर्म के हो? त्यो हो यज्ञको प्रक्रिया, जसमा हुन्छ श्वासको प्रश्वासको हवन, प्रश्वासको श्वासमा हवन, इन्द्रिय संयम इत्यादि, जसको शुद्ध अर्थ हो योग साधना, आराधना। आराध्य देवसम्म पुर्याउने विधि विशेष नै आराधना हो। यस आराधना कर्मलाई नै 4 श्रेणीहरूमा बाँडियो। जस्तो क्षमतावान पुरुष छ, त्यसले त्यही श्रेणीबाट प्रारम्भ गर्नुपर्दछ। यो नै सबैको आफ्नो स्वधर्म भयो। त्यसैले यदि उसले सुन्नत श्रेणीवालाको नक्कल गर्यो भने भयलाई प्राप्त हुनेछ, सर्वथा नष्ट त हुँदैन, किनकि यसमा बीजको नाश हुँदैन। हो त्यो प्रकृतिको दबावले भयाक्रान्त दिनहीन अवश्य हुनेछ। शिशु कक्षाको विद्यार्थी स्नातक कक्षामा बस्न लाग्यो भने के त्यो स्नातक बन्नेछ र त्यो प्रारम्भिक वर्णमालाबाट पनि वञ्चित रहनेछ? अर्जुन प्रश्न गर्छन् कि मान्छे स्वधर्मको आचरण किन गर्न पाउँदैन? अर्जुनले भन्छन्, अथ केन प्रयुक्तितोपये पापचरति पुरुष अनिच्छानपि वासनीय बलादिव नियोजिता। हे श्रीकृष्ण, फेरि यो पुरुष जबरजस्ती घिसारेर लगाए जस्तै नचाहँदा पनि कसको प्रेरणाले
पापको आचरण गर्दछ, तपाईँको मत अनुसार किन चल्न सक्दैन? यसमा श्रीकृष्णले भन्नुहुन्छ, काम एष क्रोध एष रजगुण समुदव महासनो महापापमा विद्येनमिय वैरिणम। हे अर्जुन, रजोगुणबाट उत्पन्न यो काम र क्रोध अग्नि सम्मान भोग भोग्नेले कहिले तृप्त नहुनेहरू ठुलो पापी हुन्। काम, क्रोध, राग देशका नै पूरक हुन्। अहिले जसले मैले चर्चा गरेको छु यसको विषयमा मैले तिमीहरूलाई नै शत्रु जान। अब यसको प्रभाव भन्नुहुन्छ, धूमे नव्रियते बहिरेथादर्शो मलेन च यथोल्बे नवृत्तो गर्भस्तथा तेनेदमावितमा। जस्तै धुवाबाट अग्नि र मैलाबाट ऐना ढाकिन्छ, जस्तो झिल्लीबाट गर्भ ढाकिन्छ, ठिक त्यसै प्रकारले काम, क्रोध आदि विकारहरूबाट ज्ञान ढाकिएको छ र बिजेको काठलाई जलाएमा धुवा नै धुवा हुन्छ। आगो भएर पनि ज्वाला रूप लिन पाउँदैन। मैलबाट ढाकेको ऐनामा जसरी प्रतिबिम्ब स्पष्ट देखिँदैन, झिल्लीको कारण जसरी गर्भ ढाकिन्छ, त्यसै प्रकार यी विकारहरू रहँदा परात्माको प्रत्यक्ष ज्ञान हुँदैन भन्दै अर्जुनले श्रीकृष्ण मार्फत सोधेको प्रश्नको जवाब पाउँछन् र आवृत्त ज्ञानमेतेन ज्ञानिनो नित्यवरिणा कामरूपेण कौन्ते दुष्प्रेरणालेन च। कौतन्य आगो सम्मान भोगहरूबाट तृप्त नहुनेवाला ज्ञानीहरूको निरन्तर वैरी यस कामले ज्ञान छोपिएको छ। अहिले श्रीकृष्णले काम र क्रोध दुई शत्रु भन्नुभयो। प्रस्तुत श्लोकमा उहाँले मात्र एउटा शत्रुको कामको नाम लिनुहुन्छ। वस्तुतः काममा क्रोधको अन्तर्भाव छ र कार्य पूर्ण भएपछि क्रोध समाप्त हुन्छ, तर कामना समाप्त हुँदैन। कामना पूर्तिमा व्यवधान पर्नासाथ क्रोध फेरि जागेर आउँछ र कामका अन्तरालकामा गएर क्रोध निहित हुन्छ। यस शत्रुको निवास कहाँ छ, कसलाई कहाँ खोज्ने, यो कहाँ गएर भेटिन्छ, निवास थाहा भएमा त्यसलाई समूल नष्ट गर्नमा सुविधा हुनेछ भन्दै श्रीकृष्णले भन्नुहुन्छ, इन्द्रियाणि मनोबुद्धिस्याधिष्ठानमुच्यते यतैरविमोह यत्तेष ज्ञानमावृत्ते देहिनम्। इन्द्रियहरू मन र बुद्धि यसको वासस्थान कहलाउँछ। यो काम यी मन, बुद्धि र इन्द्रियहरूद्वारा नै ज्ञानलाई आच्छादित गरेर जीवात्मालाई मोहमा पार्दछन्। तस्मात्त्वमिन्द्रियानदौ नियम्य भरतवर्षभ पापमानपर्जयी हुन ज्ञान विज्ञान नाशनम। त्यसैले हे अर्जुन, तिमी पहिले इन्द्रियहरूलाई नियमले वशमा गर, किनकि शत्रु त यसबाट र यसका अन्तर्कालमा लुकेको छ। त्यो तिम्रो शरीरभित्रै छ, बाहिर खोजेमा त्यो कहीँ कतै भेटिने छैन। त्यो हृदय देशको अन्तर्जगतको लडाइँ हो। इन्द्रियहरूलाई वशमा राखेर ज्ञान विज्ञानको नाश गर्ने पापी कामलाई नै मार। काम सोझै पकडमा आउने छैन। अतः विकारहरूको निवास स्थानलाई नै घेराउ गर र इन्द्रियहरूलाई नै संयमित गर। तर इन्द्रियहरू र मनलाई संयमित गर्न धेरै कठिन छ। के योग हामी गर्न सक्छौँ? यसमा श्रीकृष्ण तपाईँको सामर्थ्य बताउँदै प्रोत्साहित गर्नुहुन्छ। इन्द्रियाणि पारण्याहुरिन्द्रिये परमन मनसस्तु परा बुद्धियोरे बुद्धे परतस्तु स। अर्जुन, यस शरीरभन्दा तिमी इन्द्रियहरूलाई पर अर्थात् सूक्ष्म र बलवान जान। इन्द्रियहरूदेखि पर मन छ, त्योभन्दा पनि बलवान छ, र मनभन्दा पर बुद्धि छ, त्यो बुद्धिदेखि पनि धेरै पर छ, त्यो तिम्रो आत्मा छ, त्यही नै तिमी हौ। त्यसैले इन्द्रियहरू, मन र बुद्धिको निरोध गर्नमा तिमी सक्षम छौ। एव बुद्धे परबुद्धवा शस्त्रभ्यात्मानमान्तर्मना जहि शत्रु महाबाहो कामरूपु दुरासदम। यस प्रकार बुद्धिदेखि पर अर्थात् सूक्ष्म र बलवाने आफ्नो आत्मालाई जानेर, आत्माबललाई सम्झेर, बुद्धिले आफ्नो मनलाई वशमा गरेर अर्जुन यस कामरूपी दुर्जन शत्रुलाई मार। आफ्नो शक्तिलाई सम्झेर यस दुर्जय शत्रुलाई मार। काम एक दुर्जय शत्रु हो
इन्द्रियहरूले यो आत्मालाई मोहित गर्दछ, तब आफ्नो शक्ति सम्झेर आत्मालाई बलवाने सम्झेर कामरूपी शत्रुलाई मार भन्ने आवश्यकता छैन कि यो शत्रु आन्तरिक हो र युद्ध पनि अन्तर्देशको नै हो। यसको यो च्याप्टरको निष्कर्ष के हुन्छ भने धेरैजसो गीताप्रेमी व्याख्याकारहरूले यस अध्यायलाई कर्मयोगको नाम दिएका छन्, तर यो तर्कसँग छैन। दोस्रो अध्यायमा योगेश्वरले कर्मको नाम लिनुभएको थियो। उनले कर्मको महत्त्वलाई प्रतिपादन गरेर त्यसमा कर्म जिज्ञासा जागृत गरेर त्यस अध्यायमा उहाँले कर्मलाई परिभाषित गरे कि यज्ञको प्रक्रिया नै कर्म हो, सिद्ध छ कि यज्ञ कुनै निर्धारित दिशा हो। यसको अतिरिक्त जे केही पनि गरिन्छ त्यो यसै लोकको बन्धन हो। श्रीकृष्ण जे भन्नुहुनेछ त्यो कर्म मोक्षे सुबात संसार बन्धनबाट छुटकारा दिलाउने कर्म हो। श्रीकृष्णले यज्ञको उत्पत्ति भन्नुभयो, यसले के दिन्छ र उसको विशेषताको पनि चिन्तन गर्नुभयो। यज्ञ गर्नलाई जोड दिनुभयो र उहाँले भन्नुभयो कि यस यज्ञको प्रक्रिया नै कर्म हो। जसले यज्ञ गर्दैन ऊ पापायु आराम चाहनेहरू व्यर्थ बाँध्दछन्। पूर्वका महर्षिहरूले पनि यसलाई गरेर नै नैष्कर्म सिद्धि पाएका छन्। उनीहरू आत्मतृप्त छन् र उनको लागि कर्मको आवश्यकता छैन तापनि पछिका पिँढीहरूको मार्गदर्शनका लागि उनीहरू पनि कर्ममा राम्रै लागिरहन्थे। ती महापुरुषहरूसँग श्रीकृष्णले आफ्नो तुलना गर्नुभयो कि मलाई पनि अब कर्मसँग कुनै प्रयोजन छैन, तर म पनि पछिका पिँढीहरूका हितका लागि कर्ममा लागिरहन्छु। श्रीकृष्णले स्पष्टत आफ्नो परिचय दिनुभयो कि उनी एउटा योगी थिए। उहाँले कर्ममा पवित्र साधकहरूलाई चलायमान गर्न भन्नुभयो, किनकि कर्म गरेर नै ती साधकलाई स्थिति प्राप्त हुन्छ। यदि गर्ने होइनन् भने नष्ट भएर जानेछन्। यस कर्मको लागि ध्यानस्थ भएर युद्ध गर्नु छ। आँखाहरू बन्द छन्, इन्द्रियबाट समेटेर चित्तको निरोध भयो भने युद्ध कस्तो होला। त्यस समय काम, क्रोध, रोग, देग बाधक हुन्छन् र ती विजातीय प्रवृत्तिहरूमाथि विजय पाउनु नै युद्ध हो। आसुरी सम्पद, कुरुक्षेत्र, विजातीय प्रवृत्तिलाई बिस्तार बिस्तारै हटाउँदै ध्यानस्थ हुँदै जानु नै युद्ध हो। वस्तुत ध्यानमा नै युद्ध छ। त्यो नै यस अध्यायको सारांश हो र यसमा न कर्म बतायो न यज्ञ। यदि यज्ञ समझमा आयो भने कर्म पनि समझमा आउनेछ। यस अध्यायमा मात्र स्थित प्रज्ञ महापुरुषको प्रशिक्षणात्मक पक्षमा जोड दिइयो र यो त गुरुजनहरूका लागि निर्देशन हो। उनीहरूले नगरे पनि केही क्षति हुँदैन र न यस्तो गर्नमा उहाँहरूका आफ्नो कुनै लाभ नै छ। तर जुन साधकहरूलाई परमगति अभिष्ट छ उसका लागि विशेष केही भन्दै भनिएन भने यो कर्मयोगी कसरी हो। कर्मको स्वरूप पनि स्पष्ट छैन जसलाई गर्न सकियोस्, किनकि यज्ञको प्रक्रिया नै कर्म हो र अहिलेसम्म उहाँले यति नै भन्नुभयो। यज्ञको बारेमा भन्नुभएन। कर्मको स्वरूप स्पष्ट छैन हो। युद्धको यथार्थ चित्रण गीतामा यही नै पाइन्छ। सम्पूर्ण गीतामा दृष्टिपात गरौँ। अध्याय 2 मा भन्नुभयो कि शरीर नाशवान छ अन्त्यमा, त्यसकारणले युद्ध गर। गीताको युद्धको यही ठोस कारण बताइयो र अगाडि ज्ञानयोगको सन्दर्भमा क्षेत्रीका लागि युद्ध नै कल्याणको एकमात्र साधन बनाइयो र भनियो कि यो बुद्धि तिम्रो लागि ज्ञानयोगका विषयमा भनिएको हो। कुन बुद्धि? यो नै कि हार जित दुवै दृष्टिमा लाभ नै छ। यस्तो सम्झेर युद्ध गर। फेरि अध्याय 4 मा भनियो कि योगमा स्थित रहेर हृदयमा स्थित आफ्नो यस संशयलाई ज्ञानरूपी तरबारले काट। त्यो तरबार योगमा छ। अध्याय 5 देखि 10 सम्म युद्धको चर्चा पनि छैन र 11औं अध्यायमा मात्र यति भनियो कि शत्रु मबाट पहिले नै मारिएका छन्। तिमी निमित्त मात्र भएर मात्र उभिराख, यसलाई प्राप्त गर। यी तिमी बिना पनि मारिएका छन्। तिमी यो मुर्दालाई नै मार। अध्याय 15 मा संसार सुविरुद्ध मूल भएको पिपलको रुख जस्तो बनियो, जसलाई असङ्गति रूपी शस्त्रले काटेर त्यस परमपदलाई खोज्ने निर्देश पाइयो। अगाडिको अध्यायहरूमा युद्धको उल्लेख छैन हो। अध्याय 16 मा असुरहरूको चित्रण गरिएको छ र यो नरकामी हुन्। अध्याय 3 मा नै युद्धको विशद चित्रण छ। श्लोक 30 देखि श्लोक 43 सम्म युद्धको स्वरूप, उसको अनिवार्यता र युद्ध नगर्नेहरूको विनाश, युद्धमा मारिने शत्रुको नाम र उनलाई मार्नका लागि आफ्नो शक्तिको आह्वान र निश्चय नै उनलाई काटेर फ्याँक्ने कुरामा जोड दिइयो। यस अध्यायमा शत्रु र शत्रुको आन्तरिक स्वरूप स्पष्ट छन्, जसको विनाशको प्रेरणा दिइएको छ। अतः ओम तत्सदिति श्रीमद्भागवद्गीता सुपनिषत्तु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्णार्जुन संवादे शत्रुविनाश प्रेरणा नाम 3 अध्याय। यस प्रकार श्रीमद्भागवत गीता, उपनिषद एवं ब्रह्मविद्या तथा योगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनका संवादमा शत्रु विनाश प्रेरणा नामको 13औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमहंस परमानंद शिष्ये
स्वामी अडक्कडानन्द कृते श्रीमद्भगवत गीताए यथार्थ गीता भाष्ये शत्रु विनाश प्रेरणा नाम तृतीय अध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंदज्यूका शिष्य स्वामी अडगडानंद कृत श्रीमद् भगवत गीता को भाष्य यथार्थ गीतामा शत्रु विनाश प्रेरणा नामको तृतीय अध्याय समाप्त हुन्छ। हरि ओम तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।